क्यान का मेम्बर श्री पदम खड़का जी, प्रमुख प्रायोजक यस युनाइटेड टीम का प्रमुख प्रायोजक सीजी फूड्स का एजीएम लाल बाबू प्रसाद सरलाई पनि आशा गराउँछु। किसिमको पनि प्रिपेसन रहेको छ त्यस सम्बन्धमा हजुरहरूले केही पनि मसँग क्वेसन गर्न सक्नुहुन्छ, म आन्सर दिन सक्छु हजुरहरूलाई, पत्रकार साथीहरूलाई। केही हजुरहरूको जिज्ञासा एक्चुली हामीसँग समय चाहिने त्यति चाहिँ नि रहेको चाहिँ नि थिएन, होइन सायद अब यो कोभिडको इस्युले गर्दा पनि होला, होइन टुर्नामेन्ट चाहिँ समयमा हुन नसकेको हुनाले पनि हामीले त्यति समय पाउन सकेनौँ। त्यही पनि लगभग हामी 12-13 दिनको चाहिँ हामीले क्याम्प गऱ्यौँ। जति पनि हामीमा कमी कमजोरीहरू थिए त्यसलाई चाहिँ नि हामीले सुधारेर चाहिँ नि टिमलाई एउटा राम्रो नै बनाएका छौँ। र सबैभन्दा ठुलो कुरो त के भन्दाखेरि एउटा नयाँ फर्मेटमा जुन किसिमले YYU 19 नेसनल टुर्नामेन्ट भयो फर्स्ट टाइम, किन भन्दाखेरि सातैवटा प्रदेश चाहिँ नि एक आपसमा लिग म्याचहरू खेल्यो, होइन राउन्ड रोबिन लिगमा भयो, त्यसले गर्दा चाहिँ नि एउटा राम्रो चाहिँ नि भयो तयारीको क्रममा। र एटलास्ट दुईवटा म्याच हामीले पोलिस टिम र एपिएफ टिमसँग खेल्यौँ, त्यसले पनि तयारीलाई चाहिँ नि अलिकति सुदृढ गराएको छ। डेफिनेटली सहभागिताको हिसाबले मात्रै हामीले हेर्नु हुँदैन यसलाई, एउटा अनुभवको पाटो त छँदैछ युवा खेलाडीहरूलाई त्यस टुर्नामेन्टबाट पाउने। तर पनि हाम्रो पहिलो लक्ष्य भनेको सकेसम्म चाहिँ नि टेस्ट नेसन प्लेइङ कन्ट्रीहरूलाई पनि आश्चर्यचकित गरेर चाहिँ नि नकआउट राउन्डमा पुग्ने नै हुने छ। त्यस्तो पनि नसोचौँ, किनभने त्यसरी पनि सोच्नु मिल्दैन। तपाईँहरूले जुन श्रीलङ्का र बङ्गलादेशलाई कमजोर ठान्नुहुन्छ डेफिनेटली होइन, किनभने बङ्गलादेश लास्ट टाइमको वर्ल्ड कपको डिफेन्डिङ च्याम्पियन हो, हामी डिफेन्डिङ च्याम्पियनको ग्रुपमा छौँ, यो पनि सोच्नु पऱ्यो हामीले। नेपालको के पक्ष चाहिँ राम्रो छ जस्तो लाग्छ नै, अहिले जुन किसिमले यो नेसनल टुर्नामेन्टमा म्याक्सिमम् रन्स लाग्यो नि केटाहरूले, जो 3 सेन्चुरी लाग्यो, थुप्रै 50 लाग्यो, जुन पहिलेबाट भन्दै आइरहेको कुरा थियो नेपालको ब्याटिङ चाहिँ नि जहिले पनि कमजोर रहन्छ भनेर, तर योपालि त्यो चिज चाहिँ नि अलिकति कमी नै देखाएको छु मैले। अहिले राम्रो छ ब्याटिङ स्ट्रेन्थ राम्रो छ, होइन
अलिकति हामीले काम गर्नुपर्ने चाहिँ नि निश्चित रूपमा चाहिँ नि बोलिङ डिपार्टमेन्टमा चाहिँ नि छ। जस्तो तपाईँहरूको चाहिँ अहिलेको यो टु युनाइटेडको टुर्नामेन्ट हेर्ने हो भने चाहिँ ब्याटबाट एकदम प्लेयरहरूबाट एकदम रन बनिरहेको छ होइन। ओपनिङमै तपाईँले तिनजना प्लेयर छ, त्यो स्लट मिलाउन अप्ठ्यारो हुन्छ जस्तो लाग्छ कि लाग्दैन? नै हुँदैन, त्यो किन भन्दाखेरि ओपनर चाहे हामीसँग तिनजना चारजना किन नहोस्, ओपन खेल्ने मान्छे टप अर्डरमा कुनै पनि नम्बर्समा खेल्न सक्छ। तयारीकै बारेमा भनिदिनु। तयारी अब भनौँ न, हाम्रो नेसनल टुर्नामेन्ट जब सक्यो होइन, त्यसपछि हामीले क्याम्प स्टार्ट गऱ्यौँ होइन, टु विक्सको क्याम्प भयो हाम्रो, एकदम राम्रो भयो त्यो क्याम्प, अनि सबैले एकदम राम्रो एफोर्ट पुट गरे त्यसमा, अनि कोचेसदेखि लिएर सबैजना होइन एकदम एफोर्ट थियो त्यसमा, अनि एकदम राम्रो भइरहेछ। अब ट्राई छ कि त्यहाँ गएर एकदम राम्रो क्रिकेट खेल्न आउँछ। एउटा अपर्च्युनिटी हो मलाई लाग्छ होइन, अब जुन अपर्च्युनिटी मैले पाएको छु होइन, अब त्यो एउटा ड्रिमै हुन्छ धेरै जसोको, तर अब त्यही हो नेपालको लागि राम्रो गर्ने होइन, त्यो एउटा पहिलेदेखि सानैदेखि ड्रिम हुन्छ जुन, त्यो चाहिँ त्यहाँ गएर एकदम राम्रो क्रिकेट खेल्न आउनु जस्तो लाग्छ। असर भन्दा नि अब मैले जस्तै अघि भने एउटा अपर्च्युनिटीको रूपमा लिन्छ होइन सबैले, कि फर्स्ट इन्टरनेसनल टुर एउटा रिमेम्बर बनाउँछन् जस्तो लाग्छ होइन सबैले, अनि सबलाई एकदम राम्रो कन्फिडेन्स छ, एकदम राम्रो क्रिकेट खेलेर आइरहँ होइन, सिक्स म्याचेस हामीले लिगमा खेल्यौँ होइन, अनि त्यसमा फेरि जति पनि जानेछौँ यहाँ होइन, सबले एकदम राम्रो पर्फर्मेन्स गरेर आइरहेछौँ, कन्फिडेन्स सबको एकदम हाई छ मलाई लाग्छ होइन, अनि जुन कन्ट्रिजहरू आउँदैछन् श्रीलङ्का बङ्गलादेश, वी आर नट गोइङ टु जस्ट पार्टिसिपेट इन द्याट टुर्नामेन्ट, हामी गएर एकदम राम्रो क्रिकेट खेलेर आउँछौँ मलाई लाग्छ। लक्ष्य त अब एज अ टिम एज अ क्याप्टन मेरो त फाइनली हुन्छ होइन, त्यो टिम जब गइरहेछ भने अब त्यो कुन कन्ट्रीसित खेलिरहँ या कुन टिमसित खेलिरहँ भन्दा पनि त्यो ब्याट र बलको गेम हो, द वन्स हु प्लेज द बेस्ट क्रिकेट एट दि एन्ड अफ द डे त्यो टिमले चाहिँ गर्छ जस्तो लाग्छ। जस्तो तपाईँले यहाँ भएको नेसनलमा चाहिँ होइन चारवटा हाफ सेन्चुरी हेर्नुभयो, तपाईँको ब्याटिङको धेरैले तारिफ पनि गरे होइन, त्यसले दबाब हुन्छ कि हुँदैन इन्टरनेसनल टुर्नामेन्ट खेल्न जाँदा? दबाव त अब मान्छेले कसरी लिन्छ भन्ने कुरा होइन, त्यो अब अपर्च्युनिटी अनि दबाव होइन, त्यो सब कुराहरू अब म चाहिँ एकदम भनौँ न कन्फिडेन्स राम्रो छ होइन, अब जुन फर्म कन्टिन्यू गरिरहेको थिएँ त्यही नेपालको लागि पनि गर्छु भन्ने आशा छ एउटा, अनि त्यति हो। हाम्रो यो U19 एसिया कपमा पार्टिसिपेट हुने टिमको हेड कोच बसन्त सारेश्वर।